साथीहरु आज हामीले यस भिडियोमा मार्भलस डिजाइनर 10 सफ्टवेयरमा पिलो कसरी बनाइन्छ भन्ने कुरा सिकिन्छ। त्यसको लागि यहाँ माथि टपमा तपाईले रेक्टेंगल देख्नुभयो। त्यही रेक्टेंगलमा क्लिक गर्नुस्। एस प्रेस गर्दा पनि हुन्छ यसको सर्टकट र यहाँ ड्रा गर्नुस् 2D भ्यूमा। त्यसपछि 3D भ्यूमा यसलाई सेन्टरमा सिलेक्ट गरेर यो साइडमा यसरी रोटेट गर्नुस्। त्यसपछि ए प्रेस गरेर 2D भ्यूमा यसलाई सिलेक्ट गरेर कन्ट्रोल सी र कन्ट्रोल भी शिफ्ट प्रेस गरेर तल लिएर जानुस् र यसलाई यसरी माथि लिएर आउनुस् अनि राइट क्लिक गरेर फ्लिप हरिजोन्टली सरी राइट क्लिक फ्लिप नर्मल गर्नुस्। त्यसपछि यसलाई अलिकति मुभ गर्छु तल र अब मैले यहाँ सेगमेन्ट सेभिङबाट यसलाई यसरी सेभ गर्छु। यसरी चारैतिर मैले सेभ गर्छु। अब यति गरिसकेपछि यसलाई सिमुलेट गर्छु स्पेस प्रेस गरेर र यो पिलो भनेको छैन। यसरी यस्तो बनेर तल झर्यो। यसलाई अब मैले कन्ट्रोल जेड गर्छु। पिलो बनाउनको लागि सुरुमा हामीले यो दुईटा प्याटर्नलाई प्रेसर दिनुपर्छ। प्रेसरको लागि यसलाई सिलेक्ट गर्नुस् र यहाँ प्रपर्टी एडिटरमा तल प्रेसर भन्ने छ। सिमुलेसन प्रपर्टी भित्र प्रेसर भन्ने छ। त्यसमा तपाईले 6 राख्छु र तलको प्याटर्नमा पनि मैले प्रेसरमा 6 राख्छु। यति राखिसकेपछि अब यहाँ माथिबाट मैले सिमुलेट गर्छु र अब हाम्रो यो प्याटर्नले पिलोको शेप लिन सुरु गरिसक्यो र यहाँ हाम्रो पिलो बनिसक्यो है। यस्तै गरी हामीले धेरै तरिकाको पिलो बनाउन सकिन्छ र अब लास्ट प्रोसेस सिमुलेसन अफ गरेर फेब्रिक 1 मा क्लिक गर्छु र यहाँबाट टेक्सचर एउटा राख्दिन्छु। यहाँबाट मैले क्लोजबाट एउटा कलर चुज गरेर राख्दिन्छु। एउटा जुन पनि एउटा कलर चुज गर्न सक्नुहुन्छ। यो कलर धेरै सानो लाग्यो भने यहाँबाट एडिट टेक्सचर 3D मा गएर यसलाई सिलेक्ट गर्नुस् र यहाँबाट यसरी ठुलो बनाउनुस्। जस्तो टेक्सचर राख्दा पनि हुन्छ। फेब्रिक 1 मा अर्को चेन्ज गर्न पनि सक्नुहुन्छ। यहाँबाट जस्तो टेक्सचर पनि राख्न पाउनुभयो तपाईहरुले। जुन टेक्सचर तपाईहरुलाई मन पर्छ त्यही राख्दा हुन्छ। फेब्रिक 1 एउटा चुज गरेर मैले राखिदिहाल्छु। सर्टको टेक्सचर राखिदिएँ मैले र आजको भिडियोमा हामीले यति नै सिक्यौं। अब अरु हामीले आउँदै गर्ने भिडियोमा सिक्ने छौं र तपाईहरुलाई यो भिडियो मन परेमा लाइक शेयर कमेन्ट सब्स्क्राइब गर्न नभुल्नु होला।